फिलिपी 2:9 पदमा हामी जान्छौं। यहाँ भन्दैछ, त्यसै कारण पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्न पर्छ। सो हामीले यहाँ के देख्दैछौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको नाउँ चाहिँ जो सबै नाउँभन्दा उच्च छ, त्यो नाउँ चाहिँ त्यतिकै यीशु ख्रीष्ट भएको कारणले, यीशु परमेश्वरको पुत्र हुनुभएको कारणले होइन, तर उहाँले चाहिँ त्यो अधिकारमा हासिल गर्नुभयो भन्ने कुरालाई हिजो हामीले हिब्रूको किताब 1:4 हामीले हेर्यौं अनि प्रकाशको किताब 2:बाट हामीले हेर्यौं। जसले जित्नेले मात्रै पाउँछ स्वर्गमा पनि त्यो नाउँ चाहिँ, अनि त्यही नाउँ अनुसारको हाम्रो अख्तियार हुन्छ। जुन नाउँ छ त्यही नाउँ अनुसारको हाम्रो अख्तियार छ, अनि त्यो अख्तियारमा हामी जिउन पाउँछौँ परमेश्वरको वचन अनुसार। अनि आज हामीले के हेरिरहेका छौँ यहाँ भन्दाखेरि चाहिँ यहाँ हेर्दैछौँ कि therefore God has highly exalted him and bestowed on him the name above every name, so that at the name of Jesus every knee should bow in heaven and on earth and under the earth. So यहाँ भन्दैछ उहाँलाई चाहिँ सबै नाउँहरू भन्दाखेरि उच्च नाउँ दिनुभयो, अनि उहाँको नाउँमा चाहिँ सबै कुराले घुँडा टेक्न पर्छ, हरेक कुराले घुँडा टेक्न पर्छ। सो उहाँको उच्च नाउँमा चाहिँ हरेक कुराले घुँडा टेक्न पर्छ। एभ्री नी शुड बाउ। यसाया 45:23 पदलाई आइजाया 45:23 लाई हामीले पढ्यो भने के भनेको छ भने, प्रभुले भन्नुभयो, By myself I have sown, from my mouth has gone out in righteousness, a word that shall not return to me. To every knee shall bow, every tongue shall allegiance भनेर भनेको छ है। के भन्दैछ, प्रभुले भन्नुहुँदैछ कि मैले चाहिँ यो कुराको प्रतिज्ञा गरेको छु, मेरो मुखबाट धार्मिकताको शब्द चाहिँ मैले निक्लेको छ, त्यो चाहिँ म कहाँ त्यसै फर्किँदैन, हरेक घुँडा चाहिँ टेकिनेछ, हरेक घुँडा चाहिँ टेकिन्छ भनेर प्रभुले भन्नुभएको थियो। सो त्यो अथोरिटीमा जब एउटा मान्छे उठ्छ, त्यो अथोरिटीमा उठ्ने बित्तिकै स्वर्गको कुराहरू पनि आफै अलाइनमेन्टमा आउँछ। यो यीशु ख्रीष्टलाई लिएर हामीले यो कुरालाई सिकिरहेको छौँ, तर हामी यीशु ख्रीष्ट बाहेक अरू कसको जीवनमा यस्तो भयो भन्ने कुरालाई हामीले बाइबलको उदाहरणबाट हेरौँ। हामी दानियललाई देख्छौँ। दानियलको किताब तपाईँले मसँग खोल्नुहोस्। दानियलको अथोरिटीलाई हामी देख्छौँ। दानियलको किताब मा हामीले जब गएर पढ्छौँ, दानियलको किताबमा 10 अध्यायमा मतलब 7, 8, 9 देखि नै हामी हेर्यो भने दानियललाई जुन रेभलेसन दिएको थियो, त्यो रेभलेसन चाहिँ दानियल जुन नाउँमा खडा भएको थियो, त्यो नाउँमा खडा भएको कारणले गर्दाखेरि चाहिँ दानियलको जीवनमा एउटा अथोरिटी रिलिज भएको थियो, एउटा यस्तो अख्तियार रिलिज भएको थियो जुन अख्तियार चाहिँ अनडिनाएबल थियो। दानियलको प्रार्थनाले एउटा यस्तो अथोरिटीलाई रिलिज गर्यो, त्यो प्रार्थना चाहिँ अनडिनाएबल थियो। अन्त बाइबलमा भनेको छ धर्मीजनको प्रार्थनाले चाहिँ ठुलो काम हुन्छ भनेको पनि त्यो वचनलाई हामी त्यतिकै सजिलोसँगले लिन्छौँ। तर दानियलको किताब 9 अध्यायको 23 पदमा हामीले यो थुप्रो पल्ट गएर पढेका छौँ, तर भए पनि म आज यसलाई फेरि यो पर्सपेक्टिभबाट पढ्न चाहन्छु। यहाँ भनेको छ कि 20 देखि पढ्छु, तर मैले पढ्नु खोजेको चाहिँ 23 हो, दानियल 9 को। यसरी म बोल्दै प्रार्थना गर्दै आफ्नो पाप र मेरो जाति इजरायलका पापको पश्चाताप गर्दै उहाँको पवित्र डाँडाको पक्षमा परमप्रभु मेरा परमेश्वरको सामु मेरो अन्तर्विन्ती टक्राइरहेको थिए। जब म प्रार्थना गरिरहेको थिएँ तब तिनै मानिस गाब्रियल, जसलाई मैले अघि दर्शनमा देखेको थिएँ, साँझको बलिदानको समयमा चाँडो गरी उड्दै मेरो छेउमा आए। स्पष्टसित बोलेर तिनले मलाई भने, हे दानियल, अहिले म तिम्रो समझ खोलिदिन आएको छु। जब तिमीले आफ्नो बिन्ती सुरु गरिरहेका थियौ तब एउटा वचन निस्क्यो, त्यही म तिमीलाई दिनलाई आएको छु, किनकि तिमी अति प्रिय मानिस हो। त्यो वचन राम्ररी विचार गर र त्यस दर्शनलाई विचार गर। सो यहाँ दानियललाई स्वर्गदूतले आएर के भन्दैछ भन्दाखेरि चाहिँ दानियललाई भन्दैछ कि दानियल, तिमीले
तिम्रो समझ खोलिदिनलाई आएको छु, तिम्रो अन्डरस्ट्यान्डिङ खोलिदिनलाई आएको छु। अनि हाम्रो समझ चाहिँ थुप्रो ठाउँमा बन्द भएको हुन्छ। हामी यदि हाम्रो समझलाई हामीले 100% हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ 100% हामीले चलाउन सक्नु हो भने चाहिँ हामी चाहिँ हाम्रो अथोरिटी चाहिँ एकदमै हायर हुन्छ। अहिले त बाइबलले भनेको छ कि हामी लिटल लोवर देन द एन्जल्स छौँ, होइन? लिटल लोवर देन द एन्जल भनेर हिब्रूको किताब 2 अध्यायले भन्छ। स्वर्गदूत भन्दाखेरि अलिकति होचो छौँ हामी। तर वास्तवमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जब त्यो यीशु ख्रीष्टको माइन्डलाई हामीले लिन्छौँ तब हाम्रो जीवनको पाटाहरू बिस्तारै बिस्तारै खोलिन्छ। जसरी ड्यानियलले यीशु ख्रीष्टको माइन्डलाई लिएको थियो। यीशु ख्रीष्टको माइन्डलाई यद्यपि उनीहरूले यीशु ख्रीष्टलाई देखेन, तर त्यो सिद्धान्तलाई उनीहरूले बुझेको कारणले गर्दाखेरि त्यो माइन्डलाई लिने बित्तिकै दानियलको जीवनमा केही कुराहरू खोलिनु थाल्यो। सो त्यो चाहिँ अचानक स्वर्गले पनि एकैचोटि 100% हाम्रो लाइफमा खोलिदिनु खोल्दैन पनि। त्यसरी खोल्यो भने त हामी त्यसलाई सस्टेन पनि गर्न सक्दैन, तर पार्सियली खोलिँदै जान्छ हाम्रो जीवनमा। अनि जब पनि एउटा मान्छे जन्मिन्छ, पापमा ऊ गर्भधारण भएको हुन्छ, उसको क्षमता, उसको 100% जुन चाहिँ अन्डरस्ट्यान्डिङको क्यापासिटी छ त्यो 100% हुँदैन। त्यो चाहिँ के हुन्छ, लिमिटेड अन्डरस्ट्यान्डिङको साथमा हुन्छ। तर त्यो गाडधनलाई जस्तै एउटा मान्छेले खोज्दै जान्छ, त्यो गाडधन बढ्दै जान्छ। जसरी पौलले पनि भन्दैछ, उसले कन्फिडेन्टली के भनेको छ अर्को ठाउँमा भन्दाखेरि इफिसीको किताब 3 अध्यायमा भनेको छ। यहाँ एकछिन यहाँ राखेर पौलले भनेको स्टेटमेन्टलाई म तपाईँलाई बताउन चाहन्छु। उसले के भनेको छ, इफिसीको मण्डलीको चिठीमा उसले भनेको छ कि तपाईँहरूलाई मेरो अन्डरस्ट्यान्डिङ, ग्रेटनेस अफ रेभुलेसनको बारेमा त तपाईँहरूलाई थाहै छ भनेर उसले भनेको छ। उसले त्यो अन्डरस्ट्यान्डिङको बारेमा उसले बताएको छ। त्यो चाहिँ उसले घमण्ड गरेर भनेको होइन, तर उसले के भन्दैछ भन्दाखेरि चाहिँ जुन प्रकाश मैले पाएको थिएँ त्यो चाहिँ अगाडिको मानिसहरूले पाएको थिएन भनिकन उसले एकदमै कन्फिडेन्टली भनेको छ। त्यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ त्यो चाहिँ उसले म अरूहरूभन्दा ज्ञानी छु, अरूहरूभन्दा भयङ्कर छु भनेको होइन, तर चर्चको ग्लोरीको लागि बताएको। यहाँ यसो भनेर लेखेको छ 2:3 मैले तिमीहरूलाई अगाडि छोटकरीमा लेखे चाहिँ प्रकाशको रूपमा त्यो रहस्य मलाई कसरी प्रकट भएको हो, जुन कुराले जब तिमीहरू पढ्छौ तब ख्रीष्टको रहस्यमा मेरो समझ तिमीहरूलाई विदित हुन सक्छ। सो ख्रीष्टको रहस्यमा पौलले भन्दैछ जुन अन्डरस्ट्यान्डिङ मेरो जीवनमा छ, जुन मिस्ट्री मलाई जान्न दिनु भएको थियो, मैले लेखेको चिठीलाई पढ्दै गर्दाखेरि तिमीले के थाहा पाउँछौ भन्दाखेरि चाहिँ त्यो चाहिँ यीशु ख्रीष्टको लेभल अफ अन्डरस्ट्यान्डिङ मेरो जीवनमा जो चाहिँ मलाई विदित गराएको छ। फर द ग्लोरी अफ चर्च, फर द चर्चको महिमाको लागि हो। वास्तव यो घमण्डले भनेको होइन, तर पौलले पनि उसको जीवनको त्यो ग्लोरीमा उसले जिउँदै थियो, जुन चाहिँ ग्लोरी चाहिँ त्यति बेलासम्मको उसको कन्टेम्पोरेरी एपोस्टल्सहरूमा थिएन। त्यो कुरालाई इभन पत्रुसले पनि के गरेको छ, पुष्टि गरेको छ। दोस्रो पत्रुस 3:16 भनेको छ, उसले लेखेको कतिवटा पत्र त उस्तै मान्छेले त बुझ्नु पनि बुझ्दैन भनेको। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ पौलको जीवनमा यीशु ख्रीष्टको रेभुलेसनको लेभल, यीशु ख्रीष्टको प्रकाशको लेभल चाहिँ यस्तो हाई थियो जोसुकैले बुझ्नु पनि सक्दैन थियो त्यो दिनको मानिसहरूको। आज पनि इभन मोस्ट अफ द पौलको चिठीहरू चाहिँ के भएको छ, मिसइन्टरप्रेट गर्छ मान्छेले, गर्ने गर्छ। किनभने त्यसलाई चाहिँ कार्नल माइन्डले जब पनि इन्टरप्रेट गर्छ त्यसको गलत अर्थ निस्किहाल्छ। तर जब यीशु ख्रीष्टको रेभुलेसनबाट त्यो कुरा इन्टरप्रेट हुन्छ, त्यसको हामीले डिपर मिनिङलाई बुझ्न सक्छौँ अथवा त्यसको ट्रु मिनिङलाई हामीले बुझ्न सक्छौँ। सो त्यो चाहिँ कुनै पनि मान्छेको बुद्धिबाट आउँदैन। पौलले पनि भन्दैछ मेरोमा जुन मैले मिस्ट्री जानेको छु है, त्यसको बारेमा चाहिँ त्यो मिस्ट्री चाहिँ यति साह्रो ठुलो छ कि त्यसको बारेमा तपाईँहरूलाई पनि थाहा छ है, त्यो चाहिँ परमेश्वरले
अगाडिको जुन कुरा अब पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई आत्मामा प्रकट भएजै गरी अरू पुस्ताको मानिसहरूको सन्तानलाई भएको थिएन, अरू जेनेरेसनलाई थाहै पनि थिएन भन्ने छ। पौलले पाएको रेभोल्युसन, पौलले आफ्नै विषयमा टेस्टिमनी दिएको यो चाहिँ उसको घमण्डको कुरा थिएन। तर यो चाहिँ के हो भने दिस इज टकिङ अबाउट द माइन्ड अफ क्राइस्ट, यीशु ख्रीष्टको माइन्ड हो। अनि दानियललाई पनि यहाँ अब दानियलको किताब अघि 9 अध्यायमा हामी पढ्दै गर्दाखेरि के भन्नेछ, स्वर्गदूतले आइकन दानियललाई बताउँदैछ, त्यो मिस्ट्री बताउँदैछ। अनि दानियललाई यसरी भन्दैछ, म चाहिँ तिम्रो समझलाई खोल्दिन आएको, म चाहिँ तिमीले तिम्रो समझलाई खोल्दिन आएको हो। अनि अब चाहिँ म तिमीलाई बताउँछु। उसले भन्दैछ, ए दानियल, म तिम्रो समझ खोलिदिन लागेको। जब तिमीले आफ्नो बिन्ती सुरु गरिरहेको थियौ तब एउटा वचन निस्क्यो भनेको छ। एउटा वचन, त्यो वचनलाई चाहिँ ग्रीक भाषा, हिब्रू भाषामा चाहिँ डबार भनेको छ। डबार, DABAR, डबार भनेको चाहिँ के हो, वर्ड हो। अनि त्यो वर्डले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो वर्डले चाहिँ एन्जल्सलाई रिलिज गर्छ। अब मलाई अस्ति भन्दै थियो कसैले, एन्जलको बारेमा तपाईँले अझै राम्रोसँगले बताइदिनुहोस् न, किनभने हामी त थुप्रोपल्ट स्वर्गदूतलाई म त्यहाँ खटाउँछु, म रिलिज गर्छु, म यहाँ जा भन्छु भन्छ, तर स्वर्गदूत गएकै देख्दैन, खटेकै देख्दैन। किन चाहिँ नदेखेको, वाइ डोन्ट वी सी, किन नदेखेको भन्दाखेरि चाहिँ स्वर्गदूतलाई जतासुकै जा भन्दाखेरि त्यसरी जाने खालको स्वर्गदूतहरू हुँदै हुँदैन, त्यसरी जाने हो। हाम्रो डिसिजनमा भन्छ पृथ्वी त अहिलेसम्म भत्ताभुङ्गै भएर के भइसक्ने थियो होला, हामी शक्तिशाली भएर हामीले मिसह्यान्डल गर्थ्यो होला। तर त्यो एन्जल्सहरूले चाहिँ भजन सङ्ग्रह 103 को 20 पदमा के भनेको छ, दे डु द वर्ड अफ गड, उनीहरूले दे डु द वर्ड डबार भनेको। त्यो वर्ड चाहिँ कति बेला गर्छ भन्दाखेरि चाहिँ जब हामी यीशु ख्रीष्टको माइन्डमा किन्दै गरेको हुन्छौँ, पहिला भनेको यीशु ख्रीष्टलाई चाहिँ त्यो नाउँ प्रदान गरे जसमा चाहिँ सबै कुराले के गर्छ, बुढा देख्छ। सो त्यो के भयो, अब सबमिसनमा आउन थाल्यो, उनीहरूले सबमिसनमा आउन थाल्यो। सो एन्जल्सहरू चाहिँ मेरो सबमिसनमा आउने लेभल भनेको चाहिँ के हो, त्यसमा त म घमण्डी हुने त कुरै आउँदैन। त्यसमा त म त यति साह्रो हम्बल भइसकेको हुन्छ, मेरो लाइफ नै अर्कै भइसकेको हुन्छ। मतलब त्यो चाहिँ के भन्नु, त्यो चाहिँ प्रभुले चाहिँ उहाँले त्यो भिक्ट्रीलाई लिनुभयो, त्यो भिक्ट्रीलाई चाहिँ उहाँले धाक देखाएर जबरजस्ती हेपेर उहाँको ईश्वरत्वको द्वाराले जित्नु भएको थिएन। तर उहाँले के द्वारा जित्नुभयो, उहाँले चाहिँ नम्रताबाट जित्नुभयो। त्यो ठाउँले त्यो उच्च नाउँलाई यस्तो हासिल गर्नुभयो कि त्यो उच्च नाउँको अगाडि सबै कुरा आफै झुक्छ। अब यहाँ दानियलको लाइफमा हेर्दै गर्दाखेरि पनि दानियललाई के भन्दैछ स्वर्गदूतले, तिमीलाई चाहिँ अब तिम्रो समझलाई खोलिदिन आएको छु। अनि कसरी चाहिँ त्यो समझ खोलिने प्रक्रिया सुरु भयो, हाउ डिड द्याट अल स्टार्ट भन्ने कुरा पनि बताउँदैछ। हुन त यहाँ 2 लाइनको कुरा छ, तर के भन्दैछ, जब तिमीले प्रार्थना गर्नु थाल्यौ, तिम्रो प्रार्थनाले चाहिँ के गर्यो, स्वर्गमा एउटा शब्द खोलियो, एउटा वर्ड खोलियो, एउटा डबार खोलियो। हेर्नुहोस् है, एन्जेलिक कसरी रिलिज हुन्छ, हामीलाई थाहा छ। अब यो दिनहरूमा हामीले स्वर्गदूतको बारेमा प्रशस्त मात्रामा हामीले टिचिङ पाइसकेको छौँ। तर भजन सङ्ग्रह 103 को 20 पदले हामीलाई के भन्छ त, भजन सङ्ग्रह 103 को 20 पदलाई पनि हामी पढौँ। तिनीहरूले के गर्छ, परमेश्वरको वचनलाई प्रतिपालन गर्छ है। दे डु द वर्ड अफ गड भनेको छ। हे परमप्रभुका दूत हो, हे शक्तिमान वीर हो भन्दैछ। के भन्दैछ, यो शक्तिमान वीर भनेर उनीहरूलाई भन्दैछ है, जसले उहाँको वचनलाई सिरोपर गर्छ। त्यो जुन चाहिँ वर्ड भनेको छ त्यति बेला पनि, त्यो वचन भनेको छ त्यसलाई पनि त्यही एक्ज्याक्टली अघि दानियल 9 को 23 मा लेखेको त्यही शब्द चलाएको छ, त्यो पनि डबार नै भनेको छ, डबार। सो के भयो, त्यो जस्तै त्यो उहाँको वचनलाई सिरोपर गर्छ, उहाँको वचनको शब्द सुन्दै उहाँलाई धन्यको भन। सो यो कुरालाई अब इभन एन्जल्सहरूलाई पनि वर्शिपमा इन्गेज गराउँदैछ। त्यहाँ मतलब एउटा वर्शिपरले, एउटा आराधकले के गर्दैछ, आराधक यस्तो अथोरिटीमा उभिएर चाहिँ उसले भन्दैछ त्यो कुरालाई। अब त्यो रेभुलेसन हो, हामीलाई त्यतिकै पढ्दाखेरि केही जस्तो पनि लाग्दैन भजन सङ्ग्रह 103 को 20 पद, तर एक्चुअली इट इज अ कमान्ड, त्यो चाहिँ कमान्ड हो। अनि त्यो कमान्डलाई एउटा वर्शिप लिडरले के गर्दैछ, उसले रिलिज गर्दैछ त्यो कमान्डलाई। तर त्यो रिलिज गर्नको लागि चाहिँ ऊ चाहिँ के भइसकेको छ, ऊ नै चेन्ज भइसकेको छ। स्वर्गको कुरा चाहिँ नि कति बेला हाम्रो जीवनमा सुपर नेचुरल सबैलाई मनपर्छ,
सबैलाई मनपर्छ पावर एभ्रीबडी लाइक्स पावर शक्ति त एउटा सानो नानीदेखि नै एउटा भर्खर जन्मेको नानी अलिक छोरा ठुलो भयो बामे सर्ने भएपछि उसलाई के चाहिन्छ उसलाई बन्दुक चाहिन्छ गन चाहिन्छ खेल्ने टोयमा पनि किनभने त्यो गनले चाहिँ के भएको देखेको हुन्छ उसले त्यो गनले यस्तो थिच्दाखेरि चाहिँ उतापट्टिको मान्छेहरू पड्केको है भत्केको टुटेको फुटेको देखेको हुन्छ किन पावर यो चाहिँ एउटा पावर मेसिन रहेछ एभ्रीबडी लाइक्स पावर हामी पनि कोही बेला स्पिरिचुअल पावरलाई पनि एउटा टोय गन जस्तै हामी चलाउन खोज्छौँ तर नि त्यस्तो हुँदैन वी हेभ टु बी मैच्योर्ड यो पावर चाहिँ हामी भित्र छ त्यो शक्ति चाहिँ हामी भित्र छ किनभने किङडम अफ गड नै हामी भित्र छ परमेश्वरको राज्य नै हामी भित्र छ त्यो राज्यलाई चाहिँ हामीले निकाल्ने सर्टकट्सहरू छैन चोर बाटोहरू छैन तर जब माइन्ड अफ क्राइस्टलाई ल्याउँछौँ तब सबै कुराहरू के हुन थाल्छ आफै दे विल स्टार्ट टु बाउ डाउन सबै कुरा चाहिँ झुक्न थाल्छ सो दानियलले प्रार्थना गर्दाखेरि चाहिँ त्यहाँ के निस्क्यो अरे एउटा डबार निस्क्यो डबार चाहिँ 3वटा हिब्रूको शब्दले बनेको छ त्यसलाई डालेट भन्छ एउटा बेट भन्छ एउटा चाहिँ रेस भन्छ 3वटा शब्द सो त्यो डालेट भनेको चाहिँ के हो आलेफ बेट गिमेल डालेट 4th लेटर हैन सो डालेटले चाहिँ के देखाउँदैछ इट्स एन ओपन डोर डालेटको लेटरलाई तपाईले हेर्नु भने त्यो चाहिँ एउटा खुल्ला ढोका जस्तै छ यसो खोलेको ढोका जस्तै छ इट्स एन ओपन डोर सो त्यो यीशु ख्रीष्टको माइन्ड राख्ने बित्तिकै हाम्रो जीवनमा के खोलिन्छ एउटा ओपन डोर खोलिन्छ डोर स्टार्ट टु ओपन हेर्नुहोस् है त्यसलाई त्यो हिब्रू लेटर त्यस्तो इन्ट्रेस्टिङ छ लेटर नै नक्सा हो सो के भयो त्यो डालेट भन्ने बित्तिकै हामीले के देख्छ एउटा खुल्ला ढोका प्रभुले प्रकाशको किताबमा के भन्नुभएको छ वान अफ द चर्चेसलाई भन्नुभएको छ हेर मैले तिम्रो अगाडि आई हेभ केप्ट एन ओपन डोर मैले तिम्रो निम्ति एउटा ढोकालाई खुल्ला राखिदिएको छु मैले एउटा ढोकालाई उघारिदिएको छु त्यो ढोकाको नाम चाहिँ के हो याद छ वाट इज द नेम अफ द डोर हजुर यीशु ख्रीष्टले भन्नु आई एम द डोर भन्नुभयो होइन यूहन्नाको किताबमा भन्नुभयो नि म चाहिँ ढोका हो यीशु ख्रीष्ट नै हुनुहुन्छ त्यो ढोका सो माइन्ड यीशु ख्रीष्टको माइन्डलाई लिने बित्तिकै त्यो जुन चाहिँ डबार निस्क्यो भनेको छ नि सो के हो त्यो डबारले चाहिँ के देखाउँदैछ इट्स एन ओपन डोर त्यो भनेको चाहिँ के हो त्यो भनेको चाहिँ त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ बाइबलमा भनेको छ 4 डाइरेक्सनको एन्जल्सहरू भनेको छ 4वटा डाइरेक्सनका एन्जल छ त्यसले के देखाउँछ भने नि त्यो जुन चाहिँ स्वर्गदूत गाब्रिएलले उसलाई त्यो खबर लिएर आएको छ त्यो खबर लिएर आउँदै गर्दाखेरि चाहिँ के देखाउँदैछ भने त्यसले एउटा उसको लागि 4 डाइरेक्सनको वायु 4 डाइरेक्सनको एन्जल्सहरूलाई पनि देखाउँछ जसरी प्रभुले इजिकियललाई भन्नुभयो तैँले के गर तैँले हावालाई के गर अगमबानी गर 4 डाइरेक्सनको विन्डलाई तैँले के गर प्रोफेसाइ गर भने त्यो 4 डाइरेक्सन भनेको चाहिँ त्यो 4 डाइरेक्सनको विन्ड भनेको चाहिँ यसरी हामीसँग बग्ने विन्डको कुरा गरेको होइन त्यो चाहिँ के हो एन्जल किनभने हिब्रूको किताबमा लेखेको छ उनीहरू एन्जल्सहरू विन्ड होइन भनेको छ नि हिब्रूको किताब 1 अध्यायको सायद 9 पदमा होला 1 को 9 हो या 2 को 9 मा भनेको छ कि उनीहरू आगो होइन कि उनीहरू बतास छैन पढ्देऊ त 1 को 7 मा हो पढ्देऊ त जोडसँगले यसो के भनेको छ त्यो भनेको एन्जलको कुरा गरेको हो वायु र के भनेको छ आगो भनेको छ इजिकियल 47 मा इजिकियल 37 मा गएर हेर्ने कुन चाहिँ डाइरेक्सनको कतिवटा डाइरेक्सनको उयो भनेको छ 4 डाइरेक्सन भनेको छ त्यो भर्सलाई पर्टिकुलरली पढ्देऊ त म एउटा ठाउँमा अड्किरहेको छु 4 डाइरेक्सनको हावालाई अगम बानी गर भनेको अनि 4 डाइरेक्सनबाट के आयो विन्ड आयो सेकेन्डको प्रोफेसीमा हैन पढ्देऊ त जोडसँगले सो त्यो डबार भन्दाखेरि चाहिँ जुन चाहिँ डालेट छ डालेटले चाहिँ के देखाउँछ इट्स अ 4 डाइरेक्सन 4वटा डाइरेक्सनबाट आउने विन्डलाई पनि देखाउँछ
सो के हो त्यसले चारवटा डाइरेक्सनबाट आउने विन्डलाई पनि देखाउँदैछ। सो जब ड्यानियलले त्यो प्रार्थना गर्न थाल्यो, जब उसले माइन्ड अफ क्राइस्टलाई ल्याउन थाल्यो, माइन्ड अफ क्राइस्ट नै थियो नि, किनभने उसले के गर्दैछ आफ्नो जातिको पनि पश्चाताप गर्दैछ। दानियलले उसले भन्दैछ यसरी 9 अध्यायको 20 पदमा भन्दैछ यसरी म बोल्दै प्रार्थना गर्दै मेरो पाप र मेरो जाति इजरायलको पापको पश्चाताप गर्दै उहाँको पवित्र डाँडाको पक्षमा प्रभु मेरा परमेश्वरको सामु मेरो अन्तर्विन्ती टक्राइरहेको थियो। उसको एन्डबाट चाहिँ के गर्दैछ उसले डरलाग्दो मिस्ट्रिजहरू बोलेको छैन, 4 डाइरेक्सनको एन्जल आइज भनेको छैन, केम भनेको छैन, तर उसले के गर्दैछ उ इज रिपेन्टिङ, उसले पश्चाताप गर्दैछ। उसको लागि चाहिँ के थियो, उसले पृथ्वीमा के गर्दै थियो, रिपेन्ट गर्दै थियो। उसको लागि चाहिँ रिपेन्टेन्स थियो। तर स्वर्गको लागि चाहिँ के थियो, त्यो स्वर्गको लागि चाहिँ रिपेन्टेन्स छैन, इट वाज अ डबार। मैले भने बुझ्दै हुनुहुन्छ, हाउ द वर्ड्स आर रिलिज, हाउ द एन्जल्स आर रिलिज, स्वर्गदूतहरू चाहिँ कसरी रिलिज हुन्छ, वर्ड कसरी रिलिज हुन्छ भन्ने कुरालाई यहाँ हामीले सिक्दैछौँ। यीशु ख्रीष्टको नाउँमा चाहिँ सबै कुराले घोडा टेक्छ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दिस इज हाउ वी गो अबाउट इट। सो डालेट भनेको चाहिँ इट्स एन ओपन डोर। डालेट भनेको चाहिँ के अरे 4 डाइरेक्सनको विन्ड पनि हो। इजिकल 37 को 9, हिब्रू 1 को 7 अनुसार। सुन्नुहोस् है, यो मैले त्यस्तै बनाएर भनेको होइन है। यीशु ख्रीष्टले भन्नुभयो आई एम द डोर। यूहन्नाको किताब 12 अध्यायमा होला म ढोका, 10 अध्यायमा भन्नुभयो म के हो, म ढोका हो भन्नुभयो। सो डालेट भनेको चाहिँ त्यो है, डबार भनेको चाहिँ। त्यहाँदेखि त्यसको बादमा अर्को वर्ड छ बेट भनेको छ। बेट भनेको चाहिँ के हो, घर भनेको। बेट भनेको चाहिँ घर हो, त्यो घर। सो प्रभुले भन्नुभयो यदि तिमीले मेरो वचनलाई पालन गर्छौ भने पिता र म त्यहीसँग रहन्छु, म र पिता आउँछु अनि तिमीहरूसँग विल मेक हाउस, तिमीहरूसँग घर बनाउँछु भन्नुभएको छ प्रभुले। सो जब हामीले प्रभुको कुरालाई मान्छौँ, फादर पहिलो यूहन्ना, दोस्रो यूहन्ना 8 अध्याय होला सायद, दोस्रो यूहन्ना एउटै च्याप्टर मात्रै छ। दोस्रो यूहन्ना एउटै च्याप्टरमा चाहिँ त्यसमा के भनेको छ भने चाहिँ 9 पदमा रहेछ। 9 पदको दोस्रो खण्डमा, तर पहिलो खण्डदेखि नै पढ्छु। अगाडि बढ्ने र ख्रीष्टको शिक्षामा नरहनेसँग चाहिँ परमेश्वर रहनुहुन्न। जो शिक्षामा रहन्छ त्यससँग पिता र पुत्र दुवै रहनुहुन्छ। पिता र पुत्र दुवैजना आउनुहुन्छ। सो इट्स अ हाउस, त्यो चाहिँ एउटा के हो, घर। सो त्यो जुन चाहिँ डबार भन्ने वर्ड छ, यो वर्डभित्र हामी के देख्छौँ, कसरी चाहिँ पिता र पुत्र दुवैजना आउनुहुन्छ अनि उनीहरूसँग घर बनाउनुहुन्छ। तपाईँलाई थाहा छ मार्क अफ द लर्ड, परमेश्वरको पनि छाप छ। शैतानले छाप लाउनु भन्दा पहिला चाहिँ, मार्क अफ द बिस्ट लाउनु भन्दा पहिला चाहिँ, आउनु भन्दा पहिला चाहिँ मार्क अफ द लर्ड, परमेश्वरको छापको विषयमा बाइबलमा उल्लेख गरेको छ। प्रकाशको किताब 14 अध्यायको 1 पदमा गएर पढ्नुहोस् त, त्यहाँ के भनेको छ, त्यहाँ चाहिँ पिता र पुत्र प्रभु यीशु ख्रीष्टको छाप छ। पढ्दै त माइल जोडले 14 को 1 लाई। यीशु ख्रीष्टको नाउँ र पिताको नाउँ, नेम अफ जीसस एन्ड द नेम अफ द फादर को नाउँ लेखेको। त्यसको नाउँको चाहिँ के थियो अरे, के लगाएको थियो अरे, छाप लगाएको छ भनेको छ। 1,44,000लाई चाहिँ त्यो छाप लगाएको छ। सो त्यो चाहिँ नि, त्यो 1,44,000 चाहिँ को हो या त दे आर द फर्स्ट फ्रुट, उनीहरू पहिलोटे फलहरू हो, उनीहरू अगौटे फलहरू हुन्। अनि त्यो अगौटे फलमा हामी कसरी पार्टिसिपेट गर्न सक्छौँ भन्ने कुरालाई हामीले अगाडिको शिक्षाहरूमा सिकेका छौँ। वी हेभ टु पार्टिसिपेट। ड्यानियलले के गर्यो, त्यो अगौटे फलमा दानियल पनि पार्टिसिपेट गरेको। मिलेनियल किङडममा ही विल अल्सो कम, ऊ पनि आउँछ। किनभने प्रकाशको किताब 20 अध्यायको 4 पदमा गएर हेर्यो भने के हुन्छ, अगाडि सुतिसकेकोहरू पनि त्यो मिलेनियल किङडम भित्र पस्छ भनेको छ होइन। पढ्दै त्यसलाई पनि जोडसँगले।
त्यहाँ एउटा मिस्टेक पऱ्यो, गर्नेहरू होइन नगर्नेहरू। सो हामीले के देख्छौँ भने नि अगाडि सुतिसकेको सेन्ट्सहरू पनि मिलेनियल किङडमभित्र आउँछ। दे विल कम उनीहरू आउँछ। ग्लोरी क्लाउड अफ विटनेसेसहरू पनि आउँछ मिलेनियल किङडमभित्र, उनीहरू पनि आउँछ। सो ड्यानियल पनि आउँछ त्यति बेला, ड्यानियल पनि हुन्छ। अभियस हो, किनभने ड्यानियल त्यो रेभुलेसनमा जिएको थियो। सो त्यो विटनेस भनेको छ नि मार्टायर्स, हामीले अलरेडी 5 किसिमको विटनेसलाई देखेको छ। सो यो सबै कुरा चाहिँ यहाँ आइकन क्लब हुन्छ। यो अहिलेसम्म सिक्दै गरेको कुरा चाहिँ अल्टिमेटली केसमा आएर क्लब हुन्छ, केसमा आएर जोडिन्छ भन्दाखेरि चाहिँ माइन्ड अफ क्राइस्टमा। सो हामीले यहाँ आज के एउटा इम्पोर्टेन्ट कुरालाई सिक्दैछौँ भने ड्यानियलले जब प्रार्थना गर्न थाल्यो उसको मुखबाट डबार निस्क्यो, एउटा वर्ड निस्क्यो। अनि त्यसको लास्टको वर्ड जुन चाहिँ रेस्ट छ, रेस्ट भनेको चाहिँ क्राउन पनि भनेको, त्यो भनेको मुकुट भनेको, मुकुट हो। सो त्यो चाहिँ स्वर्गमा चाहिँ एउटा शब्द निस्क्यो भन्दाखेरि जस्ट शब्द मात्रै होइन, एक एकवटा शब्दको के हो अथोरिटी हुन्छ, त्यो एक एकवटा शब्दको मिनिङ हुन्छ। त्यसलाई चाहिँ अब हामीले यहाँ अहिले ट्रान्सलेट गर्दैछौँ, त्योभन्दा अझै म्याग्निफाइड हुन्छ, त्योभन्दा अझै गहिरो हुन्छ त्यो चाहिँ। सो यीशु ख्रीष्टको माइन्ड लिने बित्तिकै स्वर्गको सबै कुरा एभ्रिथिङले चाहिँ उहाँको अगाडि घुँडा टेक्छ भनेको चाहिँ त्यो हो। त्यो माइन्डलाई चाहिँ हामीलाई लिनु भनेको छ। यो कुरालाई बुझ्यो भने चाहिँ नि वी विल हरी अप लिनुको लागि, होइन भने चाहिँ अब यीशु ख्रीष्टको माइन्ड त अब कहाँ लिनु सकिन्छ र अब यीशु ख्रीष्टको माइन्ड लिएर त कहाँ भ्याउँछ र त्यो खालको विचार आउँछ। इफ यु वान्ट टु रुल, तिमी यदि रुल गर्नु हो, तिमीले साँच्चै नै त्यो अथोरिटीलाई लिन्छौ, तिमी सुपर नेचुरलमा जिउन चाहन्छौ भने दिस इज सुपर नेचुरल। सो होइन भने चाहिँ नि डुप्लिकेटमा झुक्काइन्छ शैतानले। आज थुप्रोजना मान्छे के छ, डुप्लिकेटमा झुकिरहेको छ, किनभने उनीहरूले अरिजिनललाई चिनेकै छैन। अरिजिनललाई नचिनेपछि चाहिँ के हुन्छ, मान्छे जहिले पनि डुप्लिकेटमा झुक्किन्छ। सो हामीले अरिजिनल चाहिँ के हो भनेर थाहा पाएपछि चाहिँ हामी डुप्लिकेटमा कहिले पनि झुक्किँदैनौँ। तर हामी के हुन्छौँ, हामी सही कुरामा हामी अगाडि बढ्न सक्छौँ, सही कुरामा हामी अगाडि बढेर जान सक्छौँ। सो यहाँ हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ ड्यानियलको अथोरिटी यहाँ रिलिज भएको छ। यहाँ भन्दैछ तिम्रो समझ खोलिदिनलाई आएको छु। जब तिमीले आफ्नो बिन्ती सुरु गरिरहेका थियौ तब एउटा वचन निस्कियो, त्यही म तिमीलाई दिन आएको छु। सो त्यो स्वर्गदूतले के भन्दैछ, त्यही म तिमीलाई दिन आएको छु। त्यो वर्ड निस्क्यो अनि त्यो चाहिँ नि डल्लै बुक अफ ड्यानियल थियो। त्यो वर्ड चाहिँ डल्लै यो बुक अफ ड्यानियलको डल्लै हिस्ट्री भनेको होइन, तर जुन रेभुलेसन चाहिँ अहिलेसम्म पनि मान्छेले अनकोड गर्न सकेको छैन, त्यो वर्डलाई लिएर आएको एन्जलले, त्यो वर्डलाई। अनि बाइबलमा भन्दैछ किनभने तिमी अति प्रिय मानिस हौ, त्यसको मुनि भनेको छैन सर, किनभने तिमी अति प्रिय मानिस हौ। त्यसै स्वर्गले चाहिँ सबैलाई त्यसै डार्लिङ बिलभेड हुन्छ नि, त्यस्तो भन्दैन स्वर्गले। याद राखौँ है हामी यो कुरालाई, स्वर्गको चाहिँ त्यस्तो तरिकै छैन। स्वर्गले चाहिँ कसलाई प्रिय भन्छ है, कसलाई प्रिय भन्छ। हामीले बाइबलमा हेर्ने फ्यु पिपल चाहिँ यीशु ख्रीष्टलाई भन्यो नि, यीशु ख्रीष्टलाई के भन्यो, मेरो प्रिय पुत्र, मेरो बिलभेड सन है। मरियमलाई भने तिमी कृपाको के हो, पात्र हो भनेको छ, तिमी कृपाको पात्र हो। सो यहाँ पनि ड्यानियललाई भन्दैछ तिमी प्रिय मानिस हो, तिमी प्रिय मानिस हो। स्वर्गले जोसुकैलाई नि त्यसै भन्दैन, हामी चाहिँ भन्छौँ, तर मान्छेको पनि एउटा प्रिय हुनुको लागि एउटा मान्छेले साँच्चै नै के गर्नु, उसको मन नै जितेको हुनु पर्यो। जस्तो सुकै घमण्डी मान्छेहरूलाई त ऊ त मेरो डियर हो भन्छ, भन्दैन। घमण्डीलाई त संसारले मनै पराउँदैन, संसारले त मन पराउँदैन। अब अरू त कुरै छोड्यौ नै। अब के भयो, यो अथोरिटीमा चाहिँ को जिउँदैछ भन्दाखेरि चाहिँ यो अथोरिटीमा ड्यानियल जिउँदै थियो। अनि त्यो अथोरिटीमा तपाईँ र मलाई पनि जिउनको लागि यो इट इज एन ओपन डोर, हाम्रो लागि पनि खुल्ला ढोका राखेको छ। अनि त्यो कुरालाई चाहिँ हामीले जस्ट फिलिपियन्स च्याप्टर 2 मा गएर माइन्ड अफ क्राइस्ट मात्रै भन्ने शब्दलाई हामीले लियौँ र त्यसलाई हामीले खोदालेर पढेनौँ भने चाहिँ हामी यो ठाउँमा जानै सक्दैनौँ। सो किन वाइ ड्यानियललाई प्रिय भन्यो भन्दाखेरि चाहिँ किन उसले माइन्ड अफ क्राइस्टलाई ल्यायो, किन उसले कसैको पक्षमा उभिकन
उसले रिपेन्ट गर्दैछ, उसले पश्चाताप गर्दैछ, उसले के गर्दैछ एउटा जिम्मा लिँदैछ, एउटा मच्योर्ड सनले जस्तो ऊ भाडामा लिएको एउटा खेताला होइन, तर ऊ के हो एउटा जिम्मा लिने एउटा छोरा हो जसले चाहिँ के गर्दैछ जिम्मा लिँदैछ। कैन जस्तो होइन, कैनले के भन्यो म मेरो भाइको गोठालो हो र होइन। कैनको बेहोरा त हामी थुप्रो पल्ट देखाउँछौँ नि, हाम्रो मुखले त भन्दैनौँ शब्दले, तर हामीले केही कुरा जिम्मा लिएर नगर्नुको लागि चाहिँ त्यसरी भन्छ हामी। कैनले के भन्यो तेरो भाइ खै भन्दाखेरि प्रभुले कैनले के भन्यो म मेरो भाइको गोठालो हो र। कस्तो रिस रुड एन्सर दियो नि है। अनि कैनले नि उसले बिलोभेड अनोइन्टिङ पाएन, तर उसले जिम्मा डानियलले चाहिँ त्यसरी भनेन। ऊ चाहिँ के गर्दैछ उसले जिम्मा लिँदैछ। अन्त त हितोपदेशको किताबमा हामीलाई भनेको छ आफ्नो बगाल चिन्नलाई होसियारी हब भनेको त्यही भने। जब हामी एउटा जिम्मा लिएर काम गर्छौँ नि स्वर्गले हामीलाई एउटा बगालसँग के गर्छ जिम्मा दिन्छ। अनि स्वर्गले हामीलाई जिम्मा दिएपछि के हुन्छ हामी त्यससँग होसियारले काम गर्छ। कसैलाई प्रुभ गर्नु छैन, हामीलाई कसैलाई प्रमाणित गर्नु छैन, तर हामीलाई स्वर्गले दिएको जिम्मालाई पूरा गर्दै गरेको हुन्छ, पूरा गर्दै गरेको हुन्छ। होइन भने चाहिँ हामी के गर्छौँ हामी चाहिँ काटामार गर्छौँ, झगडा गर्छौँ, मानिसहरूलाई हामी बार हाल्छौँ, छेक्छौँ। हामी परमेश्वरको राज्यदेखि प्रभु यीशु ख्रीष्टले फरिसी अनि शास्त्रीहरूलाई भन्यो तिमीहरू आफै पनि पसेनौ, तर तिमीहरूले पस्नेलाई पनि के गर्यो रोक्यो। सो डानियललाई यहाँ भन्दैछ। अनि त्यसको बादमा अझै एउटा की चाहिँ कहाँ देख्छौँ भने हामी डानियलको किताब 10 अध्यायको 12। अब यहाँ कन्भर्सेसन चल्दैछ, यहाँ एकछिनलाई यो पढिहाल्नु पर्यो पहिला 23 को। किनभने तिमी अति प्रिय मानिस हो, यस वचन त्यो वचन राम्ररी विचार गर र त्यस दर्शनलाई विचार गर। सो डानियललाई भन्दैछ इभन त्यो स्वर्गदूतले त्यो वर्डलीकन आइकन तिमीले दुईवटा कुरालाई चाहिँ राम्ररी विचार गर अरे, यो नम्बर 1 यो वचन र त्यो दर्शनलाई। सो त्यो डबारभित्र चाहिँ यति साह्रो बेसी कुराहरू थियो, उसलाई भन्दैछ अब तिमीले राम्रोसँगले यसलाई विचार गर। अनि जब उसले त्यो कुरालाई कन्टेम्प्लेट गर्न थाल्यो, विचार गर्न थाल्यो, त्यहाँदेखि चाहिँ स्टार्टेड टु प्रोफेसाई। त्यहाँदेखि चाहिँ त्यो वर्डलाई हेर्दै उसले के हुन थाल्यो मैले यस्तो देखेँ, अब यस्तो हुने रहेछ। उसले विचार गर्दै जाँदैछ अनि के हुँदैछ उसले त्यो आउन लागेको कुराहरू उसले रिभिल गर्दै गयो। अनि त्यो चाहिँ यति साह्रो ठुलो मिस्ट्री भयो बाइबलको अहिलेसम्म नजान्नु सकेको, खोल्नै नसकेको मिस्ट्रीहरू मध्ये यो। तर बाइबलले के भनेको छ दानियलको किताबमा यो चाहिँ तिम्रो समयको लागि होइन, तर यो अन्तिम समयको लागि हो। सो अन्तिम समयमा चाहिँ अब यो मिस्ट्रीहरू के हुन्छ फेरि पनि खोलिन्छ, फेरि पनि रिभिल हुन्छ। अनि यसलाई रिभिल गर्नुको लागि मान्छेले थुप्रो तरिकाहरू अप्नाउँछ। कसैले एकदमै के भन्नु फिलोसफिकल एप्रोच लिन्छ, कतिजना मान्छेले थियोलोजिकल एप्रोच लिन्छ, कतिवटा त्यो सबै एप्रोच चाहिँ नि तबसम्म सक्सेसफुल हुँदैन जबसम्म माइन्ड अफ क्राइस्ट ल्याउँदैन। किन डानियलले यो रेभुलेसन कति बेला पाएको थियो माइन्ड अफ क्राइस्टलाई ल्याउने बित्तिकै। सो भन्नुको मतलब यो रेभुलेसन पनि त्यति बेला मात्रै खोलिन्छ जति बेला हामी माइन्ड अफ क्राइस्टलाई धारण गर्छौँ, नत्र भने त्यो रेभुलेसन के हुन्छ खोल्न सक्दैन। हाम्रो स्टडीले हाम्रो हुन्छ नि हिस्टोरिकल सेटअपले होइन भने दानियलको किताबमा भएको कतिवटा घटनालाई के भन्छ मान्छेले उहिले घटिसकेको, रेभुलेसनमा भएको घटनालाई के भन्छ मान्छेले उहिले घटेको, किनभने त्यस्तै सिमिलर त्यस्तै देखिने घटनाहरू संसारमा घटेको छ नि त। अनि त्यो घटनालाई देखिकन मान्छेले के भन्छ उहिले घटेको, किनभने उसले त्यो हिस्टोरिकल एप्रोच लियो। हेर्नुहोस् यो रेभुलेसनलाई बुझ्ने परमेश्वरको वचनलाई बुझ्ने थुप्रो एप्रोच छ। कसैले हिस्टोरिकल एप्रोच लिन्छ, कसैले स्ट्याटिस्टिकल लिन्छ, अथवा उसले गन्ती गर्छ डेटलाई एडी बीसी के क्यालकुलेट गर्छ। कतिजनाले साइन्टिफिक एप्रोच लिन्छ, कार्बन डेटिङ गर्छ, के गर्छ। अनि त्यो सबै एप्रोचबाट उनीहरूले केही न केही कुरालाई उनीहरूले प्रमाणित नै गरिरहेको हुन्छ। यो घटेको रहेछ नि, यो मान्छे यस्तो यस्तो नामहरूसँग जोड्छ है। कतिजनाले न्युमरोलोजीलाई चलाउँछ। तर नि यो सबै कुराको मिस्ट्री चाहिँ कति बेला खोलिन्छ भन्नुहोस् त, जब एउटा मान्छेले माइन्ड अफ क्राइस्ट। सो सबै भन्दाखेरि बेस्ट एप्रोच चाहिँ के हो छ माइन्ड अफ क्राइस्ट हो, माइन्ड अफ क्राइस्ट हो। दानियललाई पनि भन्यो यसलाई हेर र राम्ररी विचार गर। सो तिमीले जुन माइन्डलाई लिएको छ त्यही माइन्डबाट हेर अनि विचार गर। अनि त्यहाँदेखि डानियललाई के भन्दैछ त यहाँ 10 अध्यायको 12 पद यहाँ भन्दैछ हे दानियल नडराऊ, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्नो परमेश्वरको सामने दिन भएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाहरूको सुनवाई भएको छ र म तिनीहरूको जवाबमा आएछु। दुईवटा कुरा भने डानियललाई
नम्बर 1 के भन्यो? बुझ्नलाई मन दिएको। तिमीले बुझ्नलाई मन दियौ। सो के भयो? तिम्रो माइन्ड नै तिमीले के गर्यौ? सरेन्डर गर्दैछौ। तिम्रो माइन्डलाई नै तिमीले सरेन्डर गर्दैछौ। त्यो बाइबलमा भनेको छ पुट अफ द ओल्ड सेल्फ। तिम्रो पुरानो मनुष्यतालाई के गर तिमीले फुकाल भनेको छ। सो ड्यानियलले पनि त्यही गरेको छ। उसको पुरानो मनुष्यत्वलाई फुकाल्दैछ। सो मैले अघि तपाईलाई मैले यीशु ख्रीष्टको बारेमा मात्रै भन्दाखेरि त कोही बेला हामीलाई मोनोटोनस हुन्छ, यीशु ख्रीष्टले त गर्न सक्नुहुन्छ नि, तर हैन, यहाँ यीशु ख्रीष्ट बाहेक अर्को मान्छेको जीवनमा पनि केही कुरा भएको छ। अन्त ड्यानियलले त्यो कुरालाई ड्यानियलले बुझाउन सक्यो, भन्न सक्यो। यहाँ भन्दैछ तिमीले मन दिएको र आफ्नो परमेश्वरको सामने दिन भएको पहिलो दिनदेखि तिम्रो प्रार्थनाहरूको सुनवाई भएको छ। सो मन देखेको नम्बर 1, नम्बर 2 चाहिँ के थियो? उनले आफैलाई ही हम्बल्ड हिमसेल्फ। उनले के गरे? आफैलाई नम्र थियो। यीशु ख्रीष्टले पनि आफैलाई के गर्नुभएको थियो? आफैलाई हम्बल बनाउनु भएको थियो। उहाँले आफैलाई विनम्र तुल्याउनु भयो। त्यस्तै प्रकारले दानियललाई पनि त्यो कुरालाई गर्दाखेरि के भयो? त्यो कुराको अब स्वर्गमा के भयो? सुनवाई भयो। हो, त्यस्तो कुराहरू चाहिँ स्वर्गमा पनि सुनवाई हुँदो रहेछ। स्वर्गमा चाहिँ मैले कत्रो ठुलो घर किने, कत्रो ठुलो गाडी किने, मेरो ब्याङ्कमा कति एकाउन्ट छ, त्यसको केही पनि सुनवाई हुँदैन। त्यसको केही गन्ती नै हुँदैन। किनभने पृथ्वीमा भएको सबैभन्दा सर्वश्रेष्ठ के भनेको छ अर्को ठाउँमा यहाँ छ, सायद उपदेशकमा हो या अयुबको किताबमा, मान्छे चाहिँ आफ्नो सर्वश्रेष्ठतामा पनि एउटा किरा जस्तो मात्रै हो भनेको छ। सर्वश्रेष्ठतामा पनि सोलोमन राजाको विषयमा प्रभुले के भन्नुभयो? उसको सर्वश्रेष्ठतामा पनि लिल्लीको फूल जति पनि थिएन, त्यति पनि सिंगारेको थिएन भनेको छ। सो मान्छेको त्यो सर्वश्रेष्ठताको त गन्ती नै हुँदैन। गन्ती चाहिँ के कुराको हुँदो रहेछ? स्वर्गमा ह्युमिलिटीको हुँदो रहेछ, नम्रताको हुँदो रहेछ। परमेश्वरको माइन्डलाई, पुरानो सेल्फलाई निकालेको चाहिँ गन्ती हुँदो रहेछ। जुन दिन नि मैले नि मेरो पुरानो मनुष्यतालाई निकाल्छु नि, स्वर्गमा त्यो के हुँदो रहेछ? इट इज रिकर्डेड। त्यो चाहिँ रिकर्ड हुँदो रहेछ। हेर्नुहोस् है, त्यो चाहिँ रिकर्ड हुँदो रहेछ। हिजो मैले मेरो छोराछोरीलाई सिकाउँदै थिएँ एउटा कुरा, आज तपाईँहरूलाई पनि सिकाउन चाहन्छु। प्रभुको नाममा गरेको चाहिँ सबै कुरा स्वर्गमा गन्ती हुन्छ। प्रभुको नाममा मैले 1 ग्लास चिसो पानी दिएँ नि, के हुन्छ? त्यो काउन्ट हुन्छ। किनभने कसको नाममा दिएको हो? प्रभुको नाममा। सो जब पनि प्रभु भन्ने शब्द आउँछ नि, इट बिकम्स होली। होली हुन्छ। त्यसले गर्दाखेरि तपाईँले प्रभुको नाम लिएर नि तपाईँ ठट्टा गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ फेरि के हुन्छ? निन्दा हुन्छ, ईश्वर निन्दा हुन्छ, ब्लास्फेमी हुन्छ। त्यसले गर्दा प्रार्थना गर्नु बस्छौ नि, आराधना गर्नु बस्छौ नि, तिमी कसको नाममा बसेको हो? प्रभुको नाममा गरेको बसेको। ठट्टा गर्नु हुँदैन, किनभने त्यही नै तिम्रो विरुद्धमा के हुन्छ? स्ट्यान्ड हुन्छ। तर तिमी त्यसले गर्दा बाइबलमा भनेको छ प्रभुको उपस्थितिमा जान्न कसरी जाऊ? होशियारसँगले जाऊ। प्रभुको नाममा मैले 1 ग्लास चिसो पानी दिए, स्वर्गमा रिकर्डेड हुन्छ। प्रभुको नाममा गरेको मैले। हामीले याद राख्नुपर्छ है, प्रभुको नाम जेमा पनि लाग्छ नि, इट बिकम्स होली भनेको छ। प्रभुको नाम जे पनि लाग्छ। मैले एउटा न्युजलाई पढ्दै थिएँ हिजो। त्यो इजरायलको वेलिङ वालमा नि, इजरायलमा गयो भने वेलिङ वाल भन्छ त्यसलाई, त्यो पर्खाल छ एउटा। अनि त्यो चाहिँ पहिलाको मन्दिरको एउटा अब रिमेन्सहरू मध्ये एउटा रिमेन्स हो। त्यसलाई भयङ्कर पवित्र साइट मान्छ यहुदीहरूले। यद्यपि इट इज जस्ट ए स्टोन। प्रभु त त्यस्तो कुराहरूमा बस्नुहुन्न नि, तर उनीहरूको लागि होली साइट छ। अन्त मैले एउटा पढ्दै थिएँ, त्यो होली साइटमा गएर पढेँ, त्यो हेऱ्यो भने मान्छेहरूले आफ्नो प्रार्थनाहरू लेखेर त्यो ढुङ्गाको चेपमा पुरा खाँदेको हुन्छ। अनि त्यो ढुङ्गाको चेपमा खाँदेको प्रार्थना चाहिँ के गर्दो रहेछ भने उनीहरूले वर्षमा 2 खेप चाहिँ निकाल्दो रहेछ। यहुदीहरूले त्यहाँ भएको 2 खेप निकालेर चाहिँ उनीहरूले त्यसलाई फ्याँक्दैन रहेछ। किन भन्दाखेरि चाहिँ त्यो कागजमा कसको नाम लेखेको छ? प्रभुको नाम लेखेको छ। सो उनीहरूले चाहिँ के गर्दो रहेछ? उनीहरूले त्यो कागजलाई नफालेर चाहिँ उनीहरूले लगेर एउटा खाडलमा के गर्दो रहेछ? रोपिदिँदो रहेछ। किनभने प्रभुको नाम लागेको छ। त्यसलाई जतासुकै भुइँमा छर्नु हुँदैन। उनीहरूले यीशु ख्रीष्टलाई चिनेको छैन, तर भए पनि प्रभुको नामलाई चाहिँ उनीहरूले यति साह्रो इज्जत गर्दैछ।
अन्त बाइबलले लेखेको छ नि, तैँले मेरो नाउँलाई जानेको कारणले गर्दाखेरि म तँलाई बचाउँछु, म तँलाई आदर गर्छु, म तँलाई उच्च पदमा राख्छु। आज म यो भन्दै गर्दाखेरि यो अहिले अलिकति कन्टेक्स्टदेखि बाहिरको, तर लेट मी टेल यु, हामी सम्झौँ एका दुस्रालाई वेन इट इज फर द लर्ड, परमेश्वरको लागि हो भने चाहिँ त्यो चाहिँ के हो, इट बिकम्स होली। हामी कसको नाममा आएको आज यो प्रार्थनामा? प्रभुको नाममा आएको, प्रभुको नाममा आएको। तपाईँ कसको नाममा सङ्गतिमा जानुहुन्छ? प्रभुको नाममा जानुहुन्छ। सो त्यसको मतलब यो चिज, यो बाजा गाजा प्रभुको नाममा मैले समर्पण गरेँ, इट बिकम्स होली। होली हो त्यो साँच्चीकै, कुनै कोले कानुन बनाएको होइन। किनभने जब प्रभुको नाम लागि त्यो के भन्यो, पवित्र भन्यो। सो दानियललाई पनि यहाँ त्यो भन्दैछ, दानियलको जीवनमा पनि भन्दैछ, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्नो परमेश्वरको सामने दिन भएको दिनदेखि नै तिम्रो प्रार्थनाहरूको सुनवाई भएको छ। स्वर्गले, स्वर्गदूतले चाहिँ त्यति बेला चाहिँ त्यो प्रार्थनाहरू सुन्दो रहेछ। अब के गर्दैछ, ग्याब्रियलले आइकन ड्यानियललाई रिपोर्टिङ गर्दैछ। फेरि ग्याब्रियलले भन्छ एकछिनमा अहिले माइकल आउनेवाला छ है। उसले के गर्दैछ, एन्जल्स आर रिपोर्टिङ टु दिस म्यान, एउटा मान्छेलाई भट्टाभट्टी के गर्दैछ, रिपोर्ट गर्दैछ। किन भन्नुहोस् त, किनभने उसले माइन्ड अफ क्राइस्टलाई लिएको थियो। माइन्ड अफ क्राइस्ट भन्ने कुरा चाहिँ त्यति साह्रो शक्तिशाली हुन्छ। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई के भन्न चाहन्छु, यो अहिले माइन्ड अफ क्राइस्टलाई स्टडी गर्दैछु। प्रभुको नाम, हामी आजदेखि यो कुरालाई अभ्यास गरौँ। प्रभुको नाम जे पनि लाग्छ त्योसँग ठट्टा नगरौँ। हामी ठट्टा नगरौँ। तिमी बस्छौ नि यसरी, सबै कुरा बुझ्दैन, तर तिमीले बुझ्नलाई मन दियो भने चाहिँ स्वर्गले के भन्छ, कि दानियललाई के भन्छ, किनकि बुझ्नलाई तिमीले मन दिएको कारणले गर्दा यु हेभ गिभन अ माइन्ड टु क्राइस्ट। बुझ्नलाई मन दिएको अनि नम्र बनाएको, दुईवटा कुरा। आफैलाई विनम्र तुल्याएको पहिलो दिनदेखि नै। सो दानियलको जीवनमा त्यो फर्स्ट डे चाहिँ कहिले, हाम्रो जीवनमा पनि फर्स्ट डे चाहिँ कहिले सुरु हुँदो रहेछ? हजुर, फर्स्ट डे चाहिँ त्यति बेला सुरु हुँदो रहेछ जब ओल्ड सेल्फलाई त्याग्छ अथवा बुझ्नलाई के दिन्छौ, मन दिन्छौ। अहिलेसम्म कतिवटा दिन जिइसक्यो हामी, तर स्वर्गमा चाहिँ पहिलो दिन भनेर चाहिँ हाम्रो लाइफमा त्यो सुरु हुँदो रहेछ। पहिलो दिन जब परमेश्वरले सृष्टि गर्नुभयो नि, उहाँले सबै कुरालाई सृष्टि गर्नुभयो पहिलो दिन, अनि त्यसपछि साँझ भयो, अनि बिहान भयो, दोस्रो दिन भनेको छ नि। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि पहिलो दिन चाहिँ दानियलको जीवनमा कति वर्ष पुगिसकेको थियो दानियल यति बेलासम्म थाहा छैन, तर स्वर्गले चाहिँ भन्दैछ आज चाहिँ तिम्रो के हो, फर्स्ट डे, पहिलो दिन। माइन्ड अफ क्राइस्टले चाहिँ नि त्यो फर्स्ट डेलाई हाम्रो जीवनमा खोल्दो रहेछ, फर्स्ट डेलाई। सो हाम्रो जीवनमा आजको बिहानी गरी हामी के सिकौँ भने यो शिक्षाबाट कि अब स्वर्गदूतहरूले उसको अगाडि के गर्नु थाल्यो, रिपोर्टिङ गर्न थाल्यो। माइन्ड अफ क्राइस्टलाई लिने बित्तिकै साँच्चै नै जो पनि एउटा मान्छेले साँच्चै नै माइन्ड अफ क्राइस्टलाई लिन्छौ, स्वर्गदूतले रिपोर्ट गर्छ। दानियलको लाइफमा मात्रै भएको छ नि यो कुरा, दाउदको लाइफमा भएको छ, यहोशूको लाइफमा भएको छ। स्वर्गदूतहरूले आइकन के गर्न थाल्यो, उनीहरूलाई रिपोर्ट गर्न थाल्यो एन्जल्सहरूले। किनभने उनीहरूले के गर्न थाल्यो, माइन्ड अफ क्राइस्टलाई लिन थाल्यो। जतिजनाले पत्रुसको जीवनमा पनि भयो, माइन्ड अफ क्राइस्टले, उसले पनि माइन्ड अफ क्राइस्ट लिने बित्तिकै के गर्न थाल्यो, एन्जेलिक उसको जीवनमा रिलिज हुन थाल्यो। होइन भने चाहिँ अर्को पनि आउँछ, फेरि दोस्रो कोरिन्थी 11:14 पनि आउँछ, ज्योतिर्मय स्वर्गदूत पनि आउँछ। शैतानले पनि आफैलाई ज्योतिर्मय स्वर्गदूतको भेषमा परिणत गर्छ भनेर भनेको छ। त्यो पनि आउँछ। माइन्ड अफ क्राइस्ट बिना पनि नि त्यो एन्जेलिक ऱ्याम देख्यो भन्छ नि, मान्छेले देख्न सक्छ, केही ठुलो कुरा होइन। किन शैतान त कसलाई मारौँ, निलौँ, त्यसलाई मारिहालौँ भनेर त्यो त गर्जने सिंह जस्तो छ, तर त्यसले रूप परिवर्तन गरिरहन्छ घरिघरि। सो त्यसले एउटा मान्छेलाई फसाउनुको लागि अथवा एउटा मान्छेलाई चारो बनाउनुको लागि, बेट बनाउनुको लागि त्यसले के गर्छ, त्यसको मेनिफेस्टेसन दिन्छ। एन्जेलिक देखेँ मैले भन्छ है, देख्नु पनि सक्छ, तर माइन्ड अफ क्राइस्टबाट देखेको र विदाउट द माइन्ड अफ क्राइस्ट देखेको चाहिँ बहुत फरक छ। यो स्वर्गदूतहरूले चाहिँ दानियललाई रेभेलेसन लिएर आयो,
हुन आँटेको लडाईँको बारेमा बतायो, हुन आँटेको लडाईँको बारेमा दानियलले कमान्ड गर्न थाल्यो। सो के भयो, यो कुरा ड्यानियलको जीवनमा पूरा भयो। हामीले देख्छौँ योसुलाई पनि भिजिट गरेको छ, योसुलाई पनि भिजिट गरेको छ। हामी देख्छौँ दाउदलाई पनि भिजिट गरेको छ। मैले अघि भने पत्रुसलाई पनि भिजिट गरेको छ त्यो स्वर्गदूतहरूले। सो त्यो भिजिटेसन्सहरू चाहिँ हाम्रो जीवनमा कति बेलादेखि सुरु हुँदो रहेछ भन्दाखेरि जब हामी प्रभुको माइन्डलाई लिन्छौँ। सो आज तपाईँलाई मैले यो इक्जाम्पल यीशु ख्रीष्ट बाहेक अर्को व्यक्तिको पनि इक्जाम्पल किन देखाएको भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको मात्रै इक्जाम्पल देखाउन त हामी सक्दैनौँ भन्छ, तर हामी जस्तो मान्छे दानियलले पनि त्यो कुरालाई सक्यो। परमेश्वरको वचन पढाएर सुनाएमा आशिषित भएको होस्। आमेन।